आज भने चाहिँ हाम्रो वेस्टको सिटिङ रुम यो प्रकारको छ। आज चाहिँ हामी सरसफाइ गर्ने, बुढाबुढी मिलेर पर्दाहरू मैले खोलिसकेँ, चेन्ज पनि गर्ने। यो चाहिँ धुनु भनेर दुईवटा मैले खोल्दैछु अनि स्टफ हालेर भिजाउनै पनि सकेँ होइन। मैले चाहिँ झाडुले गर्ने यति बेसी माकुराको जाल लागेछ है। अब बसाइ छैन नि त, पापा मात्रै हुनुहुन्छ, सफाहरू गर्नु भ्याउनुहुन्न। अन्त आएको बेलामा सफाहरू गर्छौँ हामी चाहिँ यसरी। यति बेसी धुलो लागेछ, त्यो के भन्छ किराहरू पुरा हो, अनि माकुराको जाल त्यस्तै। अन्त यति बेसी मैला चाहिँ परेछ कि पुस्दा पनि नजाला जस्तो छ नि। यसमा चाहिँ अब चाहिँ साबुनै लाउनुपर्छ होला भनेर सोच्दै पुस्दैछु होइन। पुस्नु चाहिँ यति बेसी यसरी बन्द गरेर राख्दा पनि यति बेसी कहाँबाट चाहिँ यस्तो किराहरू माकुराको जालहरू हान्दो रहेछ क्या। चाहिँ अन्त सर एक्लै पुस्दैछु होइन। मैला हेर्नुहोस् कति चाहिँ छ मैला चाहिँ। अन्त यसरी आएको बेलामा सफा गऱ्यो। बसाइ चाहिँ गान्तोकै भएर चाहिँ हामी चाहिँ यसरी आएको बेलामा चाहिँ हामी सफा गरिराख्छौँ है। फेरि फर्किँदाखेरि आउँदाखेरि फेरि त्यस्तै हुन्छ है। अनि मेरो पाला चाहिँ घोड्दैछु। पारी हेर्नुहोस् न खोला कस्तो राम्रो देखिन्छ यहाँबाट है। खोलाको आवाज सुन्दै म चाहिँ सफा गर्न लागेँ है। आज भने चाहिँ हामी बुढाबुढी मिलेर चाहिँ सबै सफा गर्ने भन्दै आज सिटिङ रुमदेखि स्टार्ट भएको छ। भोलि रुमहरू सफा गर्नु छ मेरो है। त्यही बेसी थाक्यो। यो चाहिँ झुटले नमस्कार नहोला जस्तो भएर मैले झुट लगाएर पनि फेरि पाइपको पानी तानेर चाहिँ सफा गर्दैछु होइन। मैले पानी नै खलखल लगाइदिउँ पाइपबाटै भनेर चाहिँ मजाले सफा हुने भनेर किराहरू पनि सबै झर्दैछ पानीले। त्यसरी सबै पखालिदिइसकेँ मैले चाहिँ। दुइटै खिड्कीलाई चाहिँ मैले पानी हालिदिएको चाहिँ। त्यहाँनिर पनि यति बेसी धुलोहरू लागेछ। सबै पुसपास धुइधाइ गर्दै थन्काउँदै मेरो पाला चाहिँ यसरी राख्दैछु। हेर्नु सक्नुहुन्छ छुट्टीमा यही हो मेरो चाहिँ काम भने चाहिँ। समर छुट्टीमा वेस्ट घर आएकोले गर्दा सरसफाइ चालु भइरहेको छ मेरो चाहिँ। तपाईँहरू के गर्नुहुँदैछ है? छुट्टीतिर घर जानुभएको छ भने सबैको होला सरसफाइ चाहिँ यसरी नै 1 by 1 सफा गर्दै बसिरहेको छु है। अनि भने चाहिँ अब बाहिर पनि सफा गर्नु छ मेरो चाहिँ। अन्त मफसप लगाएर पापा चाहिँ पर्दा धुँदै रहेछ। अन्त पाइप चाहिँ तानेर यति बेसी बाहिर सिँढीमा पनि ल्याउने क्या। अब चाहिँ सफा गर्नु भ्याउँदैन नि त। अन्त यहाँनिर पानी परेर भिजेर होला कि यति बेसी ल्याऊ दुईजना मिली काम गरेको नि जोडी ढुकुर भन्दै गीत गाउँदै हो। काइराले पनि धोइरहेको थियो होइन। सारा लुगा भिज्यो भने चाहिँ काइरालाई बस्नु भित्र भनेर फोन दिइराखेर चाहिँ यति बेसी सफा गरेको हेर्न सक्नुहुन्छ। तपाईँहरू के गर्नुहुँदैछ? हाम्रो चाहिँ यसरी नै बित्दैछ समर छुट्टी चाहिँ। अब कति बेला सकेर 9 भइसक्यो। गरम पसिना यत्तिको सेटिङ भइसकेको छ। हाम्रो सिटिङ रुम चाहिँ सफा गरेर पनि पर्दाहरू पनि चेन्ज गरिदिएँ मैले। हेर्नुहोस् होला। थ्याङ्क यू सो मच।